नया बरसा को सुबह का। नमस्कार, मेरो नाम भिक्खु चौधरी, बर्दगोरिया गाउँपालिका वारा नम्बर 2 को वारा अध्यक्ष र म चाहिँ के भन्न चाहन्छु 2079 साल को नया वर्ष को चाहिँ शुभकामना दिन चाहन्छु। स्वास्थ्य लाभ को कामना गर्न चाहन्छु, प्रगति को कामना गर्न चाहन्छु र चाहिँ नया वर्षले सबैले उमंग छाओस् र चाहिँ देशमा रहेका र चाहिँ विदेश देश सुदेश विदेशमा रहनु भएका सम्पूर्ण आमा बाबु आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई नया वर्ष को शुभकामना दिन चाहन्छु। सबैलाई उमंग छाओस् र सबैले एकअर्कासँग चाहिँ के रे चाहिँ माया मिलोस् र स्नेह मिलोस् र यही शुभकामना दिन चाहन्छु। सबैलाई चाहिँ राम्रो होस् र सबैको चाहिँ जय होस् भन्न चाहन्छु र चाहिँ विशेष गरी म आज एउटा सूचना प्रकाशन गर्न चाहन्छु। विशेष गरी चाहिँ यो गर्मीको अवस्थामा भएको कारणले चाहिँ आग लागि हुने एकदम जोखिम भएको अवस्थाले र चाहिँ हैन चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई र सम्पूर्ण शिक्षा प्रेमीहरूलाई बुद्धिजीवी समाजसेवी किसानहरूलाई सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु कि चाहिँ यो आग लागि जोखिम वस्तुबाट चाहिँ आमा बुवा के रे चाहिँ आफ्नो नानीहरूलाई छोरा छोरीहरूलाई आफ्नो नानीहरूलाई चाहिँ एकदम तारा राख्नु होला। जस्तै कि लाइटर सलाई चुल्हो ग्यास आगो जस्तो वस्तुबाट चाहिँ एकदम तारा राख्नु होला र सचेत राख्नु होला र सचेत हुनु होला भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसमा चाहिँ जस्तै कि खेतमा भयो जस्तै गाउँमा बस्तीमा भयो के अरे जङ्गलमा भयो आग लागि एकदम जोखिम भएको अवस्था रहेकोले त्यसमा चाहिँ सम्पूर्णले चाहिँ म वन समितिको पदाधिकारीलाई र चाहिँ के अरे चाहिँ त्यसपछिको चाहिँ उपभोक्ताहरूलाई त्यहाँको चाहिँ बस्तीहरूलाई त्यहाँको सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु कि चाहिँ त्यस्तो कतै कहीँ त्यस्तो चाहिँ घटना भएको खण्डमा तपाईँहरूले चाहिँ सम्पूर्णले चाहिँ के अरे चाहिँ यसमा चाहिँ आफ्नो दायित्व आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य एकदम निभाउनु हुनेछ र यसमा चाहिँ एकदम प्रयास गर्नुहुनेछ र एकदम एकदम जुझारुको साथ लाग्नुहुनेछ र चाहिँ त्यसै गरी चाहिँ इलाका प्रशासनलाई र त्यसै गरी पत्रकारहरूलाई गाउँपालिकालाई वारापालिकालाई र त्यसपछिको चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ यसमा सूचना प्रकाशन गर्नुहुनेछ र यही म तपाईँहरूले अनुरोध गर्न चाहन्छु। यही सूचनालाई चाहिँ तपाईँहरूले चाहिँ ध्यानमा राखी र त्यसमा चाहिँ सचेत हुनेछ भन्ने कुरा राख्दै र फेरि पनि म नयाँ वर्षको चाहिँ सबैलाई चाहिँ उमङ्ग छाओस्।